सम्पूर्ण साथीहरुमा नमस्कार। म आज यहाँहरुको माझमा एउटा स्मृति लिएर उपस्थित छु। यो स्मृति मेरो आफ्नै जीवनसँग जोडिएको छ। विशेष गरेर विद्यालय पढ्दा र कलेजका सुरुका दिनहरुसँग जोडिएको यो स्मृति 2077 साल जेठ 17 गते शनिबार दैनिक लुम्बिनीको परिशिष्टांक पाहुरमा पनि छापिएको थियो। सोही स्मृतिलाई म यहाँहरुको निम्ति वाचन गर्न गइरहेको छु। मेरो यो स्मृतिको शीर्षक छ गीत श्रवणका सम्झना, केही केटौलेपनको स्मृति, केही समझदारीहरू। मेरो स्मृति यसरी सुरु हुन्छ। तिम्रो त्यो घरको गल्लीमा कोही लडिरहेको छ, आएर हेर चिन्छौ कि, आएर हेर चिन्छौ कि। म उसको घर अगाडिको फलफुल पसलमा बरोबर गइरहन्थे। त्यो पसल एकजना साथीको। ऊ हामी दुवैको साझा मित्र हुने गर्थ्यो। मलाई त्यो पसलमा देख्न साथ ऊ छतबाट ओर्लेर आइपुग्थे। म उसलाई एस कुमारको त्यही गीतबाट छेड हान्थे। ऊ पनि कम थिइन, जवाफ दिन्थे एस कुमारकै गीत सुनाएर। भनेकै थिए बाटोमा घर छ, कुनै दिन पस है, गुन्द्री र काम्लो पिँढीमा जे छ, तानेर बस है। यो हामी भर्खर कलेज सुरु गर्दा ताकाको प्रसङ्ग हो। हामी फरक फरक कलेज पढ्थ्यौं। मलाई हतार हुने गर्थ्यो कलेज सकिन। कलेज सकिन साथ उसको घरसम्मको बाटो नाप्ने गर्थे। भर्खर किशोर वयमा हिँडिरहेका हामीलाई थाहा थिएन गीतको दर्शन के हो वा यसको विचार पक्ष के हो। हामीलाई चासो हुने कुरै पनि भएन। गीतमा हुने कुनै विचारधारा वा सामाजिक मनोविज्ञानप्रति हामीलाई खासै रुचि थिएन। एफएम, रेडियो, टेलिभिजनमा बज्ने गीतहरूमध्ये आफूलाई गुनगुनाउन सजिलो हुने कुनै पनि गीत हाम्रो रोजाइमा पर्थे। विशेष गरी बलिउड फिल्मले सिकाउँथ्यो हामीलाई प्रेम गर्ने कुरा। हामीलाई लाग्थ्यो हामी हिरो चाहिँ कुनै चलचित्रका र आफूलाई राम्रो लागेको, अझ भनौँ आफूलाई प्रेम गर्न खोजेको मान्छे हिरोइन हुन्। त्यो किशोर अवस्थामा हामी फिल्मी सेट नै कल्पना गर्थ्यौं मनैभरि। हाम्रो कल्पनाको फिल्मी दुनियाँमा सबै हुन्थे। हाम्रो वरिपरि खडा गर्थ्यौं हिरो, हिरोइन, भिलेन, जोकर आदि आदि। जस्तो कि उसको बाबु मेरो लागि अमरीश पुरी थियो मनमा नै। त्यो उमेर थियो हामी गीत सुन्थ्यौं केवल आनन्दका लागि, मनोरञ्जनका लागि। हामीलाई नारायण गोपालको केही मिठा बात गर जति मन पर्थ्यो त्यति नै मन पर्थ्यो जीवन शर्माको सिमली छायामा बसी, झलकमान गन्धर्वको आमाले सोध्लिन् नि, यो गीत पनि सुन्थ्यौं हामी। अनि सुन्थ्यौं जगजित सिंहका गजलहरू पनि। हामीलाई गीत सुन्नु केवल आनन्दभूतिसँग जोडिएको विषय थियो। गीत गुनगुनाउनु हाम्रो सरोकार थियो। कक्षा 8 वा 9 मा पढ्दा हुनुपर्छ। मैले मंगोलियन हट, राजु लामा र नवीन कुमार भट्टराई जस्ता पप गायकहरूलाई पनि चिन्न थालेको। पछि यसमा थपिन आइपुग्यो अर्को एउटा ठिटो सुगम पोखरेल। सम्झदा हाँसो लाग्छ अहिले। यिनैका गीतहरू गाएर हामी कोसिस गर्थ्यौं आफ्नो कक्षाको सबैभन्दा राम्री केटीलाई आकर्षित गर्न। त्यो बेला नै त्यस्तै थियो। त्यो समय नै त्यस्तै। खासमा त्यति बेला आइरन गरेको सफा सेतो सर्ट र नीलो मिड्डीमा सर्लक्क कपाल कोरेर स्कुल आउने हाम्रै केटी साथीहरू हाम्रो आँखामा विश्व सुन्दरी भन्दा कम थिएनन्। अझ यस्ता सुन्दरीहरूले कक्षामा गीत गाउन आग्रह गर्दा हामी आफूलाई सुपरस्टार नै ठान्थ्यौं। सायद यही नै किशोर अवस्थाको एक सुन्दर चरित्र हुनुपर्छ, नक्कल अनि भ्रम पनि। एकचोटि एकजना साथी र मेरो बीचमा अघोषित प्रतिस्पर्धा जस्तो भएको थियो। हामी दुवैजनाको गन्तव्य एउटै थियो, कक्षाकी सबैभन्दा राम्री केटीलाई आफ्नो बनाउने, अर्थात् उसँग लभ पार्ने। उसो त बलिउडका रोमान्टिक मुभी हेरेर हामीले लभ के हो बुझिसकेका थियौं। प्रतिस्पर्धामा हामी दुवैको हतियार पनि समान थियो, गीत गाउनु। ऊ त्यो केटीले सुन्ने गरी राजु लामाको तिमीलाई देखेर हिमाल हाँसेको गीत गाउँथ्यो। मैले भने रोजेको थिएँ नवीन कुमार भट्टराईको मेरो साथ बिताएका याद सबै मेटियो होला नि। त्यति मात्र होइन, म उसलाई आफूतिर आकर्षित गर्न कति धेरै हिन्दी गीतहरू गाउँथे। उस्तै लयमा नेपालीमा उल्था गरेर पनि गाउँथे।
तर रमाइलो प्रसङ्ग, हामी दुवैजना साथीलाई जित्यो कक्षाको अर्को साथीले। उसको हतियार हामी दुवैको भन्दा अलि फरक थियो। त्यो थियो काठमाडौँबाट उसको दाजुले पठाइदिएको साइन्टिफिक क्याल्कुलेटर। त्यही गिफ्ट गरेर उसले हामीलाई जितिदियो। त्यति बेला केही सीमित साथीहरूसँग मात्र हुने गर्थ्यो त्यस्तो क्याल्कुलेटर, अरूसँग सामान्य खालको मात्र थियो। त्यति बेला मसँग औँला भाँचेर हिसाब गर्नुको विकल्प थिएन। धेरै पछि कक्षा 12मा पढ्ने बेला होला सायद मैले त्यस्तो क्याल्कुलेटर प्रयोग गर्न सकेँ। हाम्रो मानसिक हतियार भौतिक हतियारको अगाडि असफल भयो। कक्षा 10मा पुग्दा नपुग्दै मलाई दुईजना नेपाली गायकहरूले निकै प्रभावित पारे। ती गायकहरू थिए कर्णदास र एस कुमार। मलाई कर्णदासको जिन्दगीको के भरोसा यो त सानो खेलौना हो, यो बोलको गीत असाध्यै मन पर्थ्यो। लाग्थ्यो सिङ्गै जिन्दगीको अर्थ त्यही गीतमा समेटिएको छ, मेरो भावना त्यही गीतमा कैद छ। त्यस्तै एस कुमारको पहिलो गीती एल्बम रिजनको सम्पूर्ण गीतहरू कण्ठ थियो मलाई। तीमध्ये पनि जानी जानी आइन तिम्रो खुसीको क्षणमा मेरी मायालु, रिसले होइन लाजले होइन अनर्थ नसोच मेरी मायालु। यो गीत चाहिँ मेरो बेस्ट थियो। मैले गुमाएको त्यो केटी साथीको लागि मैले नै गाएको जस्तो लाग्थ्यो त्यो गीत, र लाग्थ्यो मैले जति मिठो सायद एस कुमारले पनि गाउन सक्दैनन् होला यो गीत। गीत गाएर सबैभन्दा राम्री केटीलाई लभ पार्ने फर्मुला असफल भए पनि समयले मलाई अर्को मौका दियो। म अतिरिक्त क्रियाकलापमा निकै रुचि राख्थेँ। कक्षा कोठाभित्र ज्ञानी भएर पढ्ने अरू विद्यार्थीहरूभन्दा अलि फरक थिएँ म। जिल्लामा हुने विभिन्न प्रतियोगिताहरू जस्तै हाजिरी जवाब, वक्तित्व कला, वाद विवाद, निबन्ध लेखन, कविता वाचन, गायन प्रतियोगितामा मैले आफूलाई सहभागिता गराउँथेँ। त्यो उमेर थियो, म आफूलाई बढीभन्दा बढी एक्सपोज गर्न चाहन्थेँ। अर्कोतर्फ म सायद आफूलाई विद्यालयको प्राङ्गणभन्दा बाहिर बढी स्वतन्त्र र खुसी महसुस गर्थेँ। त्यो बेला म विद्यालयको जुनियर रेडक्रस सर्कलको अध्यक्ष पनि चुनिएको थिएँ। एक दिन केही विद्यार्थी साथीहरूको नेतृत्व गर्दै म जिल्ला रेडक्रस सोसाइटीले आयोजना गरेको हस्तकला एवं नेतृत्व विकास सम्बन्धी कार्यक्रममा भाग लिन नजिकैको अर्को विद्यालयमा पुगेको थिएँ। विद्यालय स्तरमा काम गर्ने रेडक्रस, स्काउट लगायतका संस्थाहरूको मुख्य उद्देश्य के हुन्थ्यो म बुझ्दिनथेँ, तर यस्ता प्लेटफर्महरूले मेरो प्रतिभा उजागर गर्न केही न केही योगदान पुर्याइरहेको हुन्थ्यो। यस्ता प्लेटफर्महरू मार्फत विद्यार्थीहरूले व्यावहारिक ज्ञान र जीवनोपयोगी सिपहरू सिक्न सक्छन् भन्ने मलाई विश्वास थियो। स्वाभाविक रूपले म तुलना गर्न सक्छु, हिजो विद्यार्थी समयमा गतिविधिहरूमा सक्रिय भएकाहरू नै आज यो वा त्यो क्षेत्रमा नेतृत्व गरिरहेका छन्। कक्षा कोठाको साँघुरो घेराभन्दा अलि पर हेर्ने चेष्टा गर्ने विद्यार्थीले नै पछि गएर समाजलाई नेतृत्व दिइरहेको पाइन्छ। रेडक्रसको त्यही कार्यक्रमले जुराइदिएको थियो त्यो मौका। खाजा खाने बेला परिचय भएको थियो उसँग, अलि नजिकबाट मेरो। परिचय हुने क्रममा उसले जान्न चाहेकी थिए मेरो रुचिबारे। त्यो बेला एकअर्काका रुचिबारे कुरा हुनु परिचयको अभिन्न अङ्ग जस्तो हुने गर्थ्यो। विद्यालय र कलेज जीवनको अन्त्यतिर अटो भर्ने चलन व्यापक थियो। एउटा डायरी किनेर सबै साथीहरूलाई फोटोसहित उक्त डायरीमा मनका भावना र अनेक प्रश्नावली भर्न लगाउनु त्यति बेलाको प्रचलन जस्तै थियो। अहिले जसरी स्कुल वा कलेज छाड्दा एकअर्काको सर्टमा सिग्नेचर गर्छन् विद्यार्थीहरू, त्यति बेला सायद यो सम्भव नै थिएन होला। सरकारी विद्यालयमा औलामा गर्न सकिने विद्यार्थीहरू मात्र युनिफर्म लगाएर स्कुल जान्थे। मैले सेन्टअपको परीक्षापछि सिलाएको थिएँ स्कुल ड्रेस र लगाएको थिएँ विदाई कार्यक्रममा। त मैले उसलाई आफ्नो रुचिको लामो फेरिस सुनाएको थिएँ। कुनै एउटा काम लाग्ला भनेर होला सायद, तर उसलाई मैले गीत गाउँछु भन्ने कुराले बढी तानेछ क्यारे। उसले भनिहाली, मलाई पनि गीत गाउन मनपर्छ नि। आफ्नो सेन्स अफ ह्युमर प्रयोग गरिहाले। अनि गीत गाउने मान्छे नि? ऊ पनि हाँसेरै जवाफ फर्काए, एस कुमार मनपर्छ। 3 दिनसम्म चलेको कार्यक्रमको समापनमा मैले एक थान भाषण र एउटा गीत सुनाएको थिएँ। एस कुमारको सोही गीत, जानी जानी आइन तिम्रो खुसीको क्षणमा मेरी मायालु। सबैले कर गरेपछि उसले पनि एस कुमारकै अर्को गीत सुनाएकी थिए। तिम्रो मन बदलिएछ, तिम्रो मन बदलिएछ, मलाई हेर्ने तिम्रो नजर, मलाई हेर्ने तिम्रो नजर
बदलिएछ बदलिएछ। उसको स्वर ठिकठिकै थियो, तर मैले भनिदिएँ तिम्रो स्वरमा जादु छ। अनि ऊ लजाई। उसको अर्ध लाज र अर्ध मुस्कानले मेरो किशोर मनलाई घायल पारिदियो। विस्मृतिको गर्तमा किशोरावस्थाका अनेक अनुभूतिहरू पुरिसकेका छन्, तर बेला बेलामा यस कुमारकै गीतमा दोहोरी खेल्ने उसलाई जन्मदिनमा दिएको त्यो बर्थडे गिफ्ट आजै हो जस्तो लाग्छ। त्यति बेला रिलवाला क्यासेटको प्रचलन थियो, अनि मैले एउटा खाली चक्का किनेर वाकम्यानमा आफ्नो बदलिँदै गरेको किशोर आवाजमा यस कुमारका गीतहरू रेकर्ड गरेर गिफ्ट गरेको थिएँ। सम्झिँदा पनि त्यो किशोर हिम्मत अनौठो लाग्छ। कति मुस्किलले हिम्मत जुटाएर पुगेको थिएँ उसको घर, अनि कसरी सबैको आँखा छलेर दिएको थिएँ त्यो क्यासेट। ती सबै हरकतहरू साँच्चै प्रेम थियो त? यो त म भन्न सक्दिनँ, तर किशोर अवस्थाको त्यो अल्लारेपनमा केही न केही अनुभूति भने पक्कै थियो होला कि। जब जब गीतको प्रसङ्ग आउँछ म नोस्टाल्जिक हुन्छु। त्यसो त मलाई याद छैन कहिलेदेखि सुरु भयो गीत श्रवणको थालनी। न त म फलानु गीत नै मैले सुनेको पहिलो गीत थियो भनेर भन्न सक्छु। मलाई यो पनि थाहा छैन मैले गुनगुनाएको पहिलो गीत कुन थियो। सायद यी र यस्ता प्रश्नहरू सबैका निम्ति जटिल हुन्छन्। म अनुमान गरे अनुसार मात्रै भन्न सक्छु, हरेक मान्छेको गीत जीवनमा पहिलो सङ्गीत आमाले सुनाउने लोरी नै हुनुपर्छ। उसको निम्ति पहिलो गायक आफ्नै आमा हुन्छन्। कहिलेकाहीँ ती बच्चाहरूबारे सोचेर नराम्रो लाग्छ। उनीहरू साँच्चै अभागी हुन् जसले जन्मदै आफ्नी आमा गुमाएका हुन्छन्। आमासँगै राति सुत्ने बेला बिस्तारामा आमाले सुनाउने परिकथा र लोरी गीतहरू गुमाउँछन्। गीतका शब्दहरू सम्झने उमेरसम्म आइपुग्दा म सम्झन्छु मेरी आमाले सधैँ जसो गुनगुनाउने गीत, चन्दा है तो मेरा सूरज है तू मेरी आँखों की तारा है तू। धेरै पछिसम्म म सोच्थेँ यो गीत मेरी आमाले नै गाउनु भएको, तर त्यस्तो होइन रहेछ। यो गीत त चर्चित हिन्दी फिल्म आराधनाको गीत पो रहेछ। यो गीतलाई लता मङ्गेशकरले गाएकी रहेछन्। भारतमा जन्मे हुर्केको कारणले पनि हुनुपर्छ, 70 र 80 का दशकमा आएका हिन्दी फिल्महरूका गीतहरूबाट म अलि बढी प्रभावित छु। सायद हरेक मान्छेको आफ्नो बेग्लै समय हुन्छ, जिन्दगीको आफ्नै जर्नी हुन्छ। बलिउडका गीतहरू सुनेर हुर्किरहेको थिएँ, ठ्याक्कै त भन्न सक्दिनँ, तर मलाई सम्झना भएसम्म सायद हाम्रा तेन्जिङ शेर्पाले चढे हिमाल चुचुरो भन्ने गीत नै मैले पहिलोपटक सुनेको र गुनगुनाएको नेपाली गीत हुनुपर्छ। त्यस ताका अल इन्डिया रेडियोको कुनै नेपाली कार्यक्रममा यो बारम्बार बज्ने गर्थ्यो। हामी खुब चाख मानी मानी गाउने गर्थ्यौँ। आफ्ना हिन्दी भाषी तथा बङ्गाली र आसामी सहपाठीहरू बीचमा नेपाली गीत यो हाम्रा तेन्जिङ शेर्पाले चढे हिमाल चुचुरो खुब उफ्री उफ्री गाउने गर्थ्यौँ। भारतबाट पहिलोपटक रेलमार्ग हुँदै नेपाल आउँदै गर्दा मैले सुनेको गीत, धनवालेको धन देता है निर्धन को भगवान, कितना बदल गया इंसान, कितना बदल गया इंसान, अझैसम्म पनि मस्तिष्कको भित्तामा टाँसिएको छ। यो गीत सायद रेलमा बन्जारनहरूले गाएका थिए। म नेपाल आउँदा यहाँ बौद्धलले बामे सर्दै थियो। ठ्याक्कै त भन्न सक्दिनँ, यस्तै 4 वा 5 मा पढ्दै गर्दा हुनुपर्छ मैले बलिदान भन्ने नेपाली फिल्म हेरेको। त्यसपछि ओठमा झुन्डिएको थियो, गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ यो देशको मुहार फेर्नलाई उठ, यो देशको मुहार फेर्नलाई उठ। जुन गीत पछि दोस्रो जनआन्दोलनको चोक चोकमा गाइयो। धेरै पछि मात्रै सम्झेको हुँ बलिदानकै अर्को गीत, गरिबको चमेली बोल्दिने कोही छैन, बोल्दिने कोही छैन। मैले नेपाली गीत सजिलोसँग गाउन थालेको अलिक पछि मात्रै हो। मलाई अझै पनि नेपाली लोकगीतहरू मेरो समझदारीभन्दा परको हो जस्तो लाग्छ। न म राम्ररी बुझ्छु न त गुनगुनाउन सक्छु। सायद मान्छेका फरक फरक स्वाद हुन्छन् नि। नेपाली गायक रामकृष्ण ढकाललाई सुन्नु अगाडिसम्म म उदित नारायण, कुमार सानु, सोनू निगम सुन्ने गर्थेँ। उनीहरूकै गीतमा मग्न थिए। मलाई 90 को दशकमा यी गायकहरूले गाएका लगभग हरेक गीतहरू अहिले पनि कण्ठ छ। पछि रामकृष्ण ढकालको बहुचर्चित गीत, ओराली लागेको हरिणको चाल भो,
बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। यो बोलको गीतसँगै उनका लगभग जसो गीतहरूको शब्द र लय मुखाग्र भए। खासमा रामकृष्ण ढकाललाई गुनगुनाउन थालेपछि मात्रै मैले चिनेको हुँ नारायण गोपाल, नाति काजी, भक्तिराज जस्ता मूर्धन्य प्रतिभाहरूलाई। त्यस यता आजसम्म पनि मलाई यिनीहरूकै गीत औधी मनपर्छ। केही पप र लोकलयका गीतहरू सुनियो, केही गुनगुनाइयो पनि, तर गीत भन्ने बित्तिकै मलाई सुगम सङ्गीत वा आधुनिक भनिने गीतहरूले नै बढी आकर्षित गर्छन्। पछिल्लो समय हिन्दी र नेपाली क्लासिकल भनिएका गीतहरू पनि सुनियो। गजलहरूमा विशेष गरेर जगजित सिंह, पङ्कज उदास, गुलाम अलीहरूका आवाज मलाई धेरै मनपर्छ र बरोबर सुन्ने पनि गर्छु। समयक्रममा विभिन्न देशी विदेशी लोक भाकाहरू पनि सुन्न थालियो। कति बुझियो होला त्यो अर्कै कुरा हो। अङ्ग्रेजी साहित्यको विद्यार्थी भैटो पलेकोले पनि जबरजस्ती केही अङ्ग्रेजी गीतहरू पनि सुन्न थालियो। तर बब मार्ली लगायतका एकाध गायकहरूका गीत बाहेक मलाई अरू कसैका गीतले त्यति साह्रो दिवाना बनाउन सकेन। बरु अफ्रिकन अमेरिकन इतिहास पढ्दै गर्दा खोजी खोजी सुनिएका ब्लुज र ज्याजहरूले निकै प्रभाव पारे। मेरो जीवनका यस्ता धेरै तितामिठा यादहरू छन् जहाँ कहीँ न कहीँ गीत सङ्गीत जोडिएको छ। कहिलेकाहीँ सोच्छु कस्तो हुन्थ्यो होला यो संसार गीत सङ्गीत बिना। एक्लो भए पनि हमेसा गुनगुनाएर बाँचिरहेको म जस्तो मनुवाको निम्ति यो कल्पना मात्र पनि कम पीडादायी छैन। कुन गीत सुन्ने, कस्तो गीत सुन्ने आदि इत्यादि प्रश्न आफैमा मान्छेले बोध गर्ने तहले निर्धारित गर्छ होला सायद। तर गीत सुन्ने कुरा, यसमा रमाउने कुरा अनुभूतिको एउटा सुन्दर पक्ष हो जस्तो लाग्छ। कोही मान्छे जीवनमा कहिले गीत नसुनी पनि बस्न सक्ला? यो प्रश्न मेरो कल्पनाभन्दा धेरै टाढाको विषय हो। हामी सानो हुँदाखेरिदेखि नै सुनेको कुरा हो। ओसामा बिन लादेनले कहिले गीत सुनेनन् रे। सत्य के हो मलाई थाहा छैन र यसबारे खोज अनुसन्धान गर्ने मेरो रुचि पनि छैन। तर उसलाई क्रूर र एकदम कठोर चित्रित गर्न यसो भनिएको हुनुपर्छ भन्ने मेरो अनुमान छ। म ठान्दछु गीतले मान्छेलाई कोमल र संवेदनशील बनाउँछ। विभिन्न समयका उतार चढावहरूसँगै हुर्कदै गर्दा समयले थरीथरीका घटना, परिवेश र मान्छेहरूसँग टक्कर दियो। केही समय यस्ता मान्छेहरूको बीचमा पनि काटियो जसले नारायण गोपाल सुन्दा बुर्जुवा र हिन्दी गीतहरू गुनगुनाउँदा विस्तारवादी वा निम्न पुँजीवादी यस्तै केही भन्ने गर्थे। तर पनि मलाई यी गीतहरूले सधैँ सधैँ जीवन दिइरहे। मलाई मान्छे हुनुको संवेदनशीलता बुझाइरहे। मलाई भावनाको सूक्ष्म रूप देखाइरहे। मलाई यी र यस्तै गीतहरूले सधैँ बाँच्ने उत्प्रेरणा जगाइरहे। मलाई गीत सङ्गीतको कुनै एउटा मात्र भाषा हुन्छ भन्ने लाग्दैन र यो कुरामा म कहिले विश्वास पनि गर्दिनँ। न त क्रान्तिकारी देखिने बहानामा मैले यी गीतहरू गाउन बन्द गरेँ। कुनै बेला पारिजातले स्वयं आलोचना गरेकी थिइन् नारायण गोपाललाई। तर मेरो निम्ति नारायण गोपाल र पारिजात दुवै अर्थपूर्ण छन् र दुवै उत्तिकै आदरणीय छन्। किनभने जसरी हाम्रो जीवन स्वाम श्वेत हुँदैन त्यसरी नै गीत सङ्गीतमा पनि हजारौँ रङहरू हुन्छन्। मान्छेलाई आफ्नो समय, परिस्थिति र घटनाक्रमले विशेष गीतहरू सुन्न र गुनगुनाउन अभिप्रेरित गर्छ। म ईश्वर, देवता वा अरू यस्तै पारलौकिक शक्तिमा विश्वास गर्दिनँ। तर मन्दिरमा गाइने भजन, चर्चमा बजाइने सङ्गीत वा गुरुद्वारेमा गाइने कव्वाली मलाई मनपर्छ। म सुन्छु यिनीहरूलाई। मलाई आन्दोलनको समयमा लगाइने नाराहरू पनि कुनै गीतभन्दा कम शक्तिशाली लाग्दैन। मेरो निम्ति दोस्रो जनआन्दोलनमा राजतन्त्र विरुद्ध लागेको नारा श्रीपेच हामी जलाउँछौँ, देश हामी चलाउँछौँको काव्यिक शक्ति निकै बलशाली लाग्दछ। तर म 24 घण्टा गाउँ गाउँबाट उठा गुनगुनाएर बस्न सक्दिनँ। दिनभरि आन्दोलनमा तातेर राति जगजितको गजल सुन्ने गर्थेँ म। यस्तै 24 क्यारेटको देशभक्ति प्रदर्शन गर्न सुत्ने बेलामा पनि जागा चम्क लम्क हे भन्ने गीत सुनेर म सुत्न सक्दिनँ। धन्यवाद।